नमस्ते भाइ बहिनीहरू। भोल्युमेट्रिक एनालाइसिसको निमिकोसहरूको श्रृङ्खलमा आज हामी 7औं निमिकोस गर्न गइरहेका छौँ। क्वेसन यस प्रकार छ, हाउ मेनी ml of 0.1 m SL are required to react completely with 1 gram mixture of sodium carbonate and sodium bicarbonate containing equimolar mixture of the two? हामी सबलाई थाहा छ, भोल्युमेट्रिक एनालाइसिसका सबै निमिकोसहरूलाई कन्भर्सन बाहेक हामी मास्टर चार्टको आधारमा सल्भ गर्न सक्छौँ सजिलै। तर मास्टर चार्ट प्रयोग गर्नको लागि चाहिँ हामीले चाहिँ क्वेसन पढिसकेपछि हामीले 3टा प्रश्नको उत्तर चाहिँ खोज्नु पर्यो। सबभन्दा पहिला त पहिलो प्रश्न भनेको के यो क्वेसन रिएक्सन सम्बन्धी हो त? दोस्रो, यदि रिएक्सन सम्बन्धी हो भने जुन चाहिँ वस्तुहरूको बिचमा रिएक्सन भइरहेको छ तीमध्ये कसैको मास दिएको छ अथवा सोधेको छ त? तेस्रो, के रिएक्सन कम्प्लिट छ त? ल पहिलो प्रश्नको उत्तर खोजौँ त, के यो क्वेसन रिएक्सन सम्बन्धी हो? हेरौँ त यहाँ क्लु रिएक्ट हैन र? सो यो क्वेसन रिएक्सन सम्बन्धी हो। के को बिचमा रिएक्सन भइरहेको छ त? हाइड्रोक्लोरिक एसिड र मिक्सचर कन्टेनिङ सोडियम कार्बोनेट र सोडियम बाइकार्बोनेट। दोस्रो प्रश्न, के जुन चाहिँ वस्तुहरूको बिचमा रिएक्सन भइरहेको छ तीमध्ये कुनै पनि वस्तुको चाहिँ मास दिएको छ अथवा सोधेको छ त? यहाँ हेरौँ त 1 ग्राम, यहाँ मिक्सचरको मासको चर्चा गरिएको छ। सो यो क्वेसनलाई हामी नम्बर अफ ग्राम इक्विभलेन्ट भएर चाहिँ सजिलै सल्भ गर्न सक्छौँ। तेस्रो, के रिएक्सन कम्प्लिट छ त? यस, यो क्लु हेरौँ त कम्प्लिटली। सो रिएक्सन कम्प्लिट छ। किनकि रिएक्सन कम्प्लिट छ, यानि कि जुन चाहिँ वस्तुहरूको बिचमा रिएक्सन भइरहेको छ ती वस्तुहरूको नम्बर अफ ग्राम इक्विभलेन्ट के हुनु पर्यो त? सेम। सो यो क्वेसन पढिसकेपछि हामीले थाहा पायौँ कि यो क्वेसनलाई हामी नम्बर अफ ग्राम इक्विभलेन्टबाट चाहिँ सजिलो सल्भ गर्न सक्छौँ। र किनकि रिएक्सन कम्प्लिट छ, रिएक्टिङ हुने वस्तुहरूको नम्बर अफ ग्राम इक्विभलेन्ट सेम हुनु पर्यो। ठिक छ। तर नम्बर अफ ग्राम इक्विभलेन्ट निकाल्नको लागि त वस्तुहरूको मास थाहा हुनु पर्यो। यहाँ मास के को दिएको छ त? मिक्सचरको। अब मिक्सचरको मासबाट चाहिँ नम्बर अफ ग्राम इक्विभलेन्ट त निस्किँदैन नि त। केही गरेर यदि हामीले चाहिँ मिक्सचरका कम्पोनेन्ट्सहरूको मास निकाल्न सक्यो भने चाहिँ हामी चाहिँ नम्बर अफ ग्राम इक्विभलेन्ट निकाल्न सक्छौँ। अब यी मिक्सचरमा रहेका कम्पोनेन्ट्स यानि कि सोडियम कार्बोनेट र सोडियम बाइकार्बोनेटको मास निकाल्नको लागि एउटा क्लु दिएको छ। हेरौँ त क्लु के हो? इक्विमोलर। इक्विमोलर यानि कि यो मिक्सचरमा रहेका दुवै कम्पोनेन्ट्सहरूको नम्बर अफ मोल्स के रहेछ त? सेम। ठिक छ। अब यो क्लुको आधारमा हामी चाहिँ यी कम्पोनेन्ट्सहरूको मास निकाल्न सक्छौँ। नाउ लेट द मास अफ सोडियम कार्बोनेट, so the mass of sodium bicarbonate will be 1 minus 6 gram, right? After all, mixture को मास कति हो त? 1 ग्राम हो। सो एउटा कम्पोनेन्ट को मास x ग्राम हो भने अर्को कम्पोनेन्ट को मास कति हुन्छ त? 1 minus 6 ग्राम। Now as per the question, number of moles of both the components are same, so number of moles of sodium carbonate equals to number of moles of sodium bicarbonate. हामी सबलाई नम्बर अफ मोल्स निकाल्ने फर्मुला थाहा छ। फर्मुला के हो त? वेट अफ द सब्स्टेन्स इन ग्राम बाई ग्राम मोलकुलर वेट अफ द सब्स्टेन्स। सो वेट अफ सोडियम कार्बोनेट कति त? x ग्राम। ग्राम मोलकुलर वेट अफ सोडियम कार्बोनेट 106 ग्राम। वेट अफ सोडियम बाइकार्बोनेट 1 minus 6 ग्राम। ग्राम मोलकुलर वेट अफ सोडियम बाइकार्बोनेट 84 ग्राम। यहाँ चाहिँ युनिट लेख्नु पर्दैन बिकज युनिट्स आर गोइङ टु गेट क्यान्सल्ड। सल्भ गऱ्यो भने एक्सको भ्यालु कति आउँछ? 0.558 ग्राम। सो द मास अफ सोडियम कार्बोनेट कति आयो? 0.558 ग्राम। एन्ड द मास अफ सोडियम बाइकार्बोनेट कति आउँछ? 0.442 ग्राम। 1 minus 0.558 ग्राम कति हुन्छ त? इट विल बी 0.442 ग्राम। अब हामी चाहिँ डेटा चाहिँ लेखौँ। यहाँ के कति वस्तुहरूको चर्चा गरिएको छ त? हाइड्रोक्लोरिक एसिड, सोडियम कार्बोनेट र सोडियम बाइकार्बोनेट। हाइड्रोक्लोरिक एसिड सोल्युसनको भोल्युम हामीलाई सोधेको छ, मोलाइटी दिएको छ। तर हामी सबलाई थाहा छ रिएक्सन सम्बन्धी क्वेसन भयो भने द ओन्ली कन्सन्ट्रेसन टर्म द्याट क्यान बी युज इज नर्मालिटी। सो यो मोलाइटीलाई हामीले नर्मालिटीमा लग्नु पर्यो। एसिडको लागि चाहिँ नर्मालिटी भनेको के हो? मोलाइटी टाइम्स बेसिसिटी। हाइड्रोक्लोरिक एसिडको बेसिसिटी कति हो त? 1। सो यसको मोलाइटी यसको नर्मालिटी कति हुन जान्छ? 0.1 n। सोडियम कार्बोनेटको वेट कति दिएको छ? 0.558 ग्राम हामीले निकाल्यौँ। इक्वेन वेट हामी सबलाई थाहा छ, फर्मुला वेट डिवाइडेड बाई total charge on cation or anion, which happens to be 2 in this case, so only 6 divided by 2 53. सोडियम बाइकार्बोनेट को वेट हामीले कति निकाल्यौँ? 0.442 ग्राम। यसको इक्वेन वेट अगेन फर्मुला वेट अफ द सफ्टनेस बाई टोटल चार्ज अन केटायन और एनायन। र सोडियम बाइकार्बोनेटको केसमा टोटल चार्ज अन केटायन और एनायन कति हो त? 1। कति हुन्छ त? एन। इक्वेन वेट अफ सोडियम बाइकार्बोनेट कति हुन्छ? 84। अब किनकि रिएक्सन कम्प्लिट छ, सो रिएक्टिङ हुने वस्तुहरूको नम्बर अफ ग्राम इक्विभलेन्ट के हुनु पर्यो? सेम। यानी कि नम्बर अफ ग्राम इक्विभलेन्ट अफ हाइड्रोक्लोरिक एसिड एन्ड द सम अफ नम्बर अफ ग्राम इक्विभलेन्ट अफ सोडियम कार्बोनेट एन्ड सोडियम बाइकार्बोनेट के हुनु पर्यो? सेम हुनु पर्यो। आफ्टर अल रिएक्सन के को बिचमा भइरहेको छ त? हाइड्रोक्लोरिक एसिड र मिक्सचर कन्टेनिङ सोडियम कार्बोनेट र सोडियम बाइकार्बोनेटको बिचमा भइरहेको छ। सो हामीले लेख्यौँ नम्बर अफ ग्राम इक्विभलेन्ट अफ हाइड्रोक्लोरिक एसिड इक्वल्स टु नम्बर अफ ग्राम इक्विभलेन्ट अफ सोडियम कार्बोनेट प्लस नम्बर अफ ग्राम इक्विभलेन्ट अफ सोडियम बाइकार्बोनेट। अब हामी सबलाई नम्बर अफ ग्राम इक्विभलेन्ट निकाल्ने फर्मुला थाहा छ। कुनै पनि वस्तु यदि सोल्युसनको फर्ममा छ भने, जस्तै हाइड्रोक्लोरिक एसिड सोल्युसनको फर्ममा छ, फर्मुला के हुन्छ? नर्मालिटी टाइम्स भोल्युम अफ द सोल्युसन इन लिटर।
र कुनै पनि वस्तुको वेग दिएको छ जस्तै कि सोडियम कार्बोनेट र सोडियम बाइकार्बोनेट, यस्तो अवस्थामा फर्मुला के हुन्छ, वेग अफ द सब्सटेन्स इन ग्राम बाई ग्राम इक्वल वेक्टर अफ द सब्सटेन्स। सो सोडियम कार्बोनेटको लागि फर्मुला W1/E1, सोडियम बाइकार्बोनेटको लागि पनि W2/E2। नर्मलिटी हाइड्रोक्लोरिक एसिडको 0.1 भोल्युम लिटरमा दिएको छ, यसलाई हामीले चाहिँ सेन्टिमिटर क्युबमा या एमएलमा कन्भर्ट गर्नलाई के गर्नु पर्यो, 1000 ले डिभाइड गर्नु पर्यो। वेट अफ सोडियम कार्बोनेट 0.558 ग्राम, ग्राम इक्वल वेट कति हो, 53 ग्राम। वेट अफ सोडियम बाइकार्बोनेट 0.442 ग्राम, ग्राम इक्वल वेट अफ सोडियम बाइकार्बोनेट कति हो, 84 ग्राम। राइट, यहाँ हामीले निकालिसकेका छौँ। सल्भ गरे पनि भोल्युम कति आउँछ, 157.90 सेन्टिमिटर क्युब चाहिँ आउँछ, सिसी चाहिँ आउँछ। सो द्याट्स द एन्सर। अब यसमा यदि कतै कन्फ्युजन भयो भने चाहिँ कमेन्टमा चाहिँ हामी लेख्न सक्छौँ ल। आइएम गोइङ टु रिड द कमेन्ट एन्ड आइएम गोइङ टु एन्सर इमिडिएटली। आशा गर्छु यो भिडियोले तपाईँलाई चाहिँ के हेल्प गर्छ होला। आउँदा भिडियोजहरूमा चाहिँ हामी अरू पनि न्युमेरिकल सोर्स सल्भ गर्नेछौँ। थ्याङ्क यू।